ज्ञानेन्द्र शाही मध्यपश्चिमको जुम्लामा जन्मिएका 31 वर्षीय एक युवक हुन्। भ्रष्टाचारको खरो विरोध गर्दै भ्रष्टाचार विरोधी अभियन्ताको छवि बनाएका ज्ञानेन्द्र शाही हामी नेपाल हामी नेपालीका संयोजक समेत हुन्। उनले आफूलाई सीए यानि कि चार्टर्ड एकाउन्टेन्ट बताउने गरेका छन्। उनले छिमेकी मुलुक भारतबाट सीएको पढाइ गरेका हुन्। भ्रष्टाचारको कट्टर विरोधीको रूपमा परिचित ज्ञानेन्द्र शाहीले हाम्रो मुलुकको विकासको बाधक भ्रष्टाचार नै रहेको ठहर गर्ने र भ्रष्टाचार उन्मूलनका लागि अभियान चलाउँदै आएका छन्। वर्तमान समयमा देशका अधिकांश युवाहरू राजनीतिक दलको भातृ संगठनहरूमा आबद्ध भएर राजनीतिक दलहरूकै वरिपरि रमाइरहेका, व्यापार व्यवसाय गरिरहेका, अध्ययन अध्यापन आफ्नो करियर बनाइरहेको, वैदेशिक रोजगारीका लागि मुलुक बाहिर गइरहेका अवस्थामा मुलुकको रूपान्तरण र विकासका लागि भ्रष्टाचारको अन्त्य गर्दै देश विकासमा युवाहरूको सार्थक सहभागिता खोजिरहेका मध्येका प्रतिनिधि युवक ज्ञानेन्द्र शाही हुन्। जुम्ला प्रतिनिधि सभा सदस्य पदका राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका ज्ञानेन्द्र बहादुर शाही ज्ञानेन्द्र विजयी भएका छन्। उनले नेकपा माओवादी केन्द्रकी गोमा गौतम कुमारलाई पराजित गरेका हुन्। ज्ञानेन्द्र शाही मूल राजनीतिमा आएको बढीमा 10 महिना जति भयो। 2048 साल माघ 24 गते जुम्लाको सिङ्जा गाउँपालिका वडा नम्बर 3 पिगी साबिक नाराकोट गाविस 7 जन्मिएका उनी विशेषत सामाजिक सञ्जालमा छाइरहने भाइरल पात्रका रूपमा परिचित छन्। भ्रष्टाचार विरोधी अभियन्ताको परिचय बनाएका उनी भ्रष्टाचारका फाइल हातमा लिने युट्युबरहरूलाई सँगै लगाउने र आफ्नो साथमा लगाई चर्को चर्को आवाजमा बोल्छन् भन्ने भनाइ छ। तर उनलाई जसले दिनानुदिन सामाजिक सञ्जालमा चर्चाको पात्र बनाइराख्यो उनी चर्चामा मात्र आएनन्, विवादित पनि बनिरहे वा बनिरहने व्यक्ति बने। तर उनको सङ्घर्ष भने कम छैन। जुम्लाको दुर्गम भेगमा जन्मिएका उनी कक्षा 5 गाउँकै प्राथमिक विद्यालयमा पढाइ गरेका थिए भने कक्षा 6 माथि पनि जुम्लामै अध्ययन गरे। एसएलसी पछि काठमाडौँको त्रिचन्द कलेज पुगेर उनी विज्ञान विषयमा पढे। आइएससी पढेपछि सीए पढ्नका लागि भारतको राजधानी दिल्ली पुगेका उनी सीए फाइनल नगरेर नै नेपाल फर्किए। उनको सीए अझै पनि पुरा हुन सकेको छैन। यति मात्र होइन, सुरुमा नेपाल आएर एभिन्युज टिभीमा काम गरेको अनुभव उनीसँग छ। वाइट बडीमा आएको या भएको भ्रष्टाचारको विषयमा पर्दा पछाडि रहेर आफूले बाहिर ल्याउने ठूलो भूमिका खेलेको उनी बताउँछन् र 4 महिनापछि उक्त टिभीबाट वा टेलिभिजनबाट बाहिरिएका थिए। उनी त्यसपछि लगातार विभिन्न मुद्दामा आवाज उठाउँदै सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा भाइरल नै भए। उनी दिन प्रतिदिन समाचारको हेडलाइन बन्न थाले। आक्रामक र अराजक प्रस्तुतिले उच्च तहका व्यक्तिहरूले उनलाई मन नपराए पनि तल्लो तहका नागरिकहरूले उनको कामको वाही वाही गरे, जसले गर्दा अहिले जुम्लाका भारी मानिसहरूले वा ठूलो मतले या मतान्तरले उनी विजयी भएका छन्। तर शाहीले दिल्लीबाट नेपाल फर्किएपछि अनलाइन कम्पनीहरू चलाएको दावी गर्छन् भने आफूलाई सुधारिएको राजसंस्थाको पक्षधर मान्छन्। राजनैतिक दलको र सरकारको खरो आलोचनामा उत्रिने र भ्रष्टाचार जन्ने गतिविधिको कडा विरोध गर्ने भएकै कारण ज्ञानेन्द्र शाहीले पटक पटक राज्यको तथा राजनैतिक दलका कार्यकर्ताहरूको आक्रमण र ज्यादती सहनु परेको छ। साबिकको नाराकोट गाविस वडा नम्बर 7 हालको सिजा गाउँपालिका 3 पिगी गाउँको सामान्य किसान परिवारमा जन्मेका हुन् ज्ञानेन्द्र बहादुर शाही। अहिले उनै ज्ञानेन्द्र बहादुर शाहीका नाममा चर्चित भएर 31 वर्षकै उमेरमा जुम्लाको सांसद भएका छन्। भ्रष्टाचार र अव्यवस्थाताको खरो विरोध गर्ने उनले ठाउँ ठाउँमा मरणासन्न हुने गरी कुटाई खाए, कैयौँ पटक जेल बसे। अविचलित उनले आफ्नो अभियानलाई कुनै पनि हालतमा रोकेनन्, बरु बढाउँदै गए। संसद भवन छिर्ने बेला भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर हो भन्दै वा भन्ने राजेन्द्र लिङ्गदिन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएपछि रापरवाबाट राजनीतिक यात्राको सुरुवात गरे।
जुम्लाको हरेक नागरिकले जुम्ली हुनुमा गर्व गर्ने, जुम्लाको भ्रष्टाचार सुन्नेमा झार्ने जस्ता जनताले प्रत्यक्ष रूपमा भोगेको अनुभूति र देखेका विकृतिलाई आफ्ना मुद्दा बनाए। ती सँगसँगै आफ्नो लडाईँ जुम्लाका अन्य पार्टीका उम्मेद्वारहरूसँग नभएर काठमाडौँमा बसेका डाडु पन्न्यु चलाउनेहरूका हातबाट खोसेर आफैले चलाउनका लागि हो भने यी यावत कारणले अनन्त उनी विजयी भए। जुम्लीले त उनलाई पत्याए, जिताए, उनीहरूको काम सकियो। अब काम देखाउने पालो ज्ञानेन्द्र शाहीको हो। यो विजयका लागि उनले गरेका बाचाहरू कागजी बाघ नबनुन्। अहिलेका लागि यही कामना गरौँ र आउँदो उनको कार्यकालको लागि सुखद भविष्य वा सुखद कार्यकालको लागि उहाँलाई शुभकामना दिँदै आजको यस भिडियोलाई तयार पार्दा विभिन्न अनलाइन माध्यमहरूबाट साभार गरेकोले सबै सम्पूर्णमा हार्दिक कृतज्ञताका साथै हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।